ढाट्नु पर्ने आवश्यक छैन नि केही छ भने उहाँ पनि सिङ्गल हुनुहुन्छ म पनि सिङ्गल छु केही छ भने खुलाइदिनुहोस् है आज दर्शकहरूलाई किन साली भेना भन्नुहुन्छ किन दर्शकलाई दुधारमा बनाइदिनुहुन्छ या त्यो भन्ने कुरा अब सालीलाई हक लाग्छ भनेर जबरजस्ती हक लाग्ने कुरा पनि हुँदैन त्यो मान्छेको इच्छा पनि हुनुपर्छ एकअर्कामा होइन तपाईँको पूर्व श्रीमतीसँग चाहिँ कुराकानी हुन्छ कि हुँदैन अहिले बेला बेलामा हुन्छ लाग्दैन फेरि मिल्ने फेरि छुट्ने खेलाउन त होइन नि त जिन्दगी हे तिमी खाली म पनि खाली म पनि खाली के छ भेना आट्ने त यसपालि झ्यामै पर्यो रुख ए साँचो बोल्छु कहिले म ढाट्दिन कहिले म ढाट्दिन तिमीसँग डर लाग्छ आट्दिन झ्यामै पर्यो रुख ए रिसाई हाल्छौ भन्छौ नि के हो र भन्छौ नि के हो र ठिक छैन के तिम्रो नि बेहोरा झ्यामै पर्यो रुख ए जहिले पनि भेट हुन्छ हाम्रो भेट हुन्छ हाम्रो के छ मेरो बेहोरा नराम्रो झ्यामै पर्यो रुख हे सपना सँगै दोहोरी गाइनी दोहोरी गाइनी आफ्नै भन्छौ जुन केटी आइनी झ्यामै पर्यो रुख जन्म मृत्यु विवाह भनेको त यो लेखेरै आउने कुरा हो होइन भाग्यमा कहिले लेखेको छ कोसँग लेखेको छ कति बेला लेखेको छ अब मैले अहिले यो मन पर्यो त्यो मन पर्यो भनेर हुने कुरा पनि होइन नानी ठिक छ स्वस्थ छ खुसी छ सुखी छ होइन अब आमाबाट टाढा भए पनि मैले पनि आमाले जस्तै माया दिन नसके पनि एउटा बाउले गर्न सक्ने स्याहार सुस्याहार र माया दिइरहेको छु नानी खुसी नै छ ह्याप्पी नै छ जोइ बनाउन चाहनेहरू धेरै छन् तपाईँलाई त्यसरी नै बुझौँ न अनि फेरि उहाँकोमा फोन त आउला नआउने होइन तर कसको फोन आयो भनेर मैले सोध्ने कुरा पनि भएन उहाँले भन्ने कुरा पनि भएन शङ्करजी आराम हुनुहुन्छ नि होइन ठिक छु राम्रै छु कुशल मङ्गलै छु आज फेरि नयाँ जोडीको साथमा तपाईँले अन्तर्वार्ता दिँदै हुनुहुन्छ के छ तिज आउँदैछ तिजको के छ तयारी अथवा तिजमा के कस्ता गीतहरू तपाईँको यसपालि सार्वजनिक हुँदैछ तिज अब आउँदैछ यति बेला तिजै लागिरहेको छ नेपाली गीत सङ्गीतमा होइन र तिजका गीतहरूमा कति गीतहरूमा मैले म्युजिक भिडियोमा अभिनय गर्ने नाच्ने गरिरहेको छु भने मेरो आफ्नै पनि दुईवटा गीत अब आउँदैछ अब जेरीसँग तपाईँको तिजमा सहकारी हुन्छ कि हुँदैन भन्ने चाहिँ कुरा सुनाउँ जेरीसँग यो पारि अहिलेसम्म चाहिँ भएको छैन र खै अब भन्न सकिँदैन के हुन्छ अगाडिको कुरा दुईवटा गीत पनि तपाईँहरूको सँगै सहकार्यमा सार्वजनिक भए अहिले चाहिँ के छ तपाईँहरूको नयाँ गीत लिएर आउने तयारी नयाँ गीतहरू त आउँदैछन् उहाँको पनि आउँदै होला नि मेरो पनि आउँदैछ तर दुईजनाले सहकार्य गरेर चाहिँ अब अहिलेसम्म चाहिँ तयारी भएको छैन अब आगामी दिनमा हुन पनि सक्छ सपनाजीको के छ पोहोर साल नन्दनी गीतले तिजै खाइदियो भनौँ न एक हिसाबले योपालि तिजमा तपाईँका गीतहरू अथवा तपाईँका सिर्जनाहरू के आउँदैछन् बजारमा थोरै जानकारी लिउँ खासै मलाई चाहिँ तिज लागेको छैन यसपालि होइन अब पोहोर साल नन्दनी तिजको गीत त थिएन तर तिजको आसपासमा आएको कारणले गर्दा तिज गीत गरिएन यसपालि पनि भर्खरै साउनको पहिलो हप्ता चलिरहेछ यसपालि तिज अलि पछाडि नै छ असोजमा छ क्या हो त्यो कारणले गर्दा अलि पछाडि नै गर्नु पर्ला भन्ने पनि छ गर्दिनँ कि भन्ने पनि छ कसैले यस्तो गीत छ सपना रोकाले गाउन सक्ने भनेर दिनुभयो भने चाहिँ अवश्य पनि गाउनेछु होइन भने मेरो आफ्नै तयारी चाहिँ कुनै पनि छैन यति बेला यहाँहरू दुईजनाको सहकार्य चाहिँ देख्न पाइन्छ कि पाइँदैन तिजमा तिजमै त अब हाम्रो त्यस्तो केही छैन प्लान छैन होइन सहकार्य हुँदैन भन्न पनि सकिँदैन आगामी दिनहरूमा हुन पनि सक्छ अब हामी एकै ठाउँमा कार्यरत छौँ अब जुनकिरी रोधीघरको प्रमोसन पनि गरिहालौँ होइन भेना आफै ओनर हुनुहुन्छ अनि हामी त्यहीँ काम गर्छौँ सँगै सहकार्य दिनकै भेट भइरहेको हुन्छ त्यस्तो मौका मिल्यो भने अवसर जुट्यो भने अवश्य पनि सँगै काम गर्छौँ तर अहिलेसम्म चाहिँ त्यस्तो अवसर मिलेको छैन त्यस्तो अवसर जुटेको छैन है भेना पछिल्लो सपना रोकाएर शङ्करले गाइदिनु पऱ्यो भनेर आउनुहुन्छ भने पनि हामी गाउँला होइन भिडियोमा खेलिदिनु पऱ्यो भन्नुभयो भने पनि खेलौँला अब त्यो अवसर कसरी आउँछ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ यो कुराहरू दर्शकहरूको रोजाइ भयो भने तपाईँहरूले सहकार्य गर्नुहुन्छ अथवा कुनै लगानीकर्ताहरूले दिनुभयो भने सहकार्य गर्नुहुन्छ तपाईँहरू यति राम्रो राम्रो हुनुहुन्छ दुवैजना फेरि रूपको त केही प्रशंसा गरौँ होइन त्यहाँबाट दुवैजना जोडी बन्दी हुन्थ्योस् भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ नि जोडी भनेर कस्तो जोडी धेरै प्रकारका हुन्छन् होइन जोडी पनि हामी साङ्गीतिक जोडी एकचोटि हामी साङ्गीतिक जोडी बनेर एउटा दोहोरी प्रतियोगिता पनि भिडिसकेका छौँ होइन अब त्यस्तो अवसर आयो भने फेरि पनि भिड्छौँ अन्य अरू चाहिँ त्यो अब रोजी कलामा पनि हामी सँगै सहकार्य गरिरहेकै छौँ होइन अब त्यस्तै हो सहकार्यको हिसाबले चाहिँ अगाडि बढिरहेछौँ हामी त्यो बाहेक अन्य जोडीहरू भन्नुभयो भन्न खोज्नुभयो भने त्यस्तो हामीले सोचेको छैन कि सोच्ने समय नभएर शङ्कर सर
होइन समय भए पनि हामी त्यस्तो एकअर्काप्रति जस्तो माया प्रेम यताउता भन्ने एक किसिमको साथीभाइको हिसाबले आफन्तको हिसाबले एउटा सम्बन्ध छ, तर त्यो बाहेक अरू त्यस्तो नेगेटिभ सेन्समा कुनै पनि सम्बन्ध छैन। तपाईँहरूको नाम पनि मिल्ने शङ्कर सपना होइन, एसएसबाट आउने एस स्क्वायर हुन सक्ने सम्भावना चाहिँ के छ? मैले भनिसकेँ त्यस्तो पोसिबिलिटी छैन भनेर, त्यस्तो कुनै पनि सम्भावना भएन। यहाँ दुईजना सँगै दोहोरी प्रतियोगितामा पनि सहकार्य गर्नुभयो, यहाँ दुईजना हुँदाका रमाइलो पलहरू सम्झौँ न। रमाइलो त हुनै पाएन, किनभने त्यति बेला हाम्रो दुईवटा प्रतियोगिता चलिरहेको थियो, एउटा बागलुङमा चाहिँ अष्टमी मेला प्रतियोगिता चलिरहेको थियो अनि टुरीखेलमा दोहोरी महोत्सव चलिरहेको थियो। त्यति बेला म उहाँ पनि गाउँदै थिएँ, उहाँ म सेमी फाइनल पुगेर बसिरहेको थिएँ, यता पहिलो राउन्ड सुरु भइरहेको थियो। म पहिलो राउन्ड त बागलुङबाट नाइट गाडी चढेर दुःख सुख काठमाडौँ आइपुगेँ अनि पहिलो राउन्ड गाएँ। दोस्रो राउन्ड गाउने बेलामा म उहाँ फाइनलमा पुगेँ, उहाँ फाइनल भिन्नुपर्ने थियो, यहाँ दोस्रो राउन्ड भिन्नुपर्ने थियो अनि फेरि म त्यही राति बागलुङ फर्केँ। त्यसपछि अब उहाँको फाइनल छोडेर यहाँ आउने कुरा त भएन अनि उहीँ फाइनल गाएँ मैले, तर यहाँ चाहिँ गाउन पाइएन। अब अवसर मिल्यो भने यहाँ छोड्नुपर्ने बाध्यता भयो, अवसर मिल्यो भने फेरि हामी फाइनलसम्म पुग्ने गरी अर्को प्रतियोगिता गाउने तयारीमा छौँ। तपाईँलाई याद होला नि यहाँ दुईजना हुँदा रमाइला केही पलहरू केही स्मरण होला नि? अब हाम्रो रमाइलो पलहरू भनेको हामी रोदी क्लबमा सँगै सहकार्य छ होइन, जिस्किन्छौँ, गीत गाउँछौँ, दोहोरी गाउँछौँ, रमाइलो गर्छौँ, त्यही नै हो। त्यसपछि अब यो दोहोरी प्रतियोगितामा पनि भेटघाट हुन्छ होइन, सरसल्लाह हुन्छ कामको विषयमा, कसरी गाउने के गर्ने भन्ने कुराहरू हुन्छ, यही नै हो। एज अ साथीभाइको हिसाबमा जसरी रमाइलो हुन्छ त्यसरी नै हामी बिचमा रमाइलो गर्छौँ। अब त्यस्तो स्पेसल कुनै त्यस्तो रमाइलो भनेर चाहिँ केही छैन। मैले भेनालाई साथीभाइ भन्दा पनि एउटा अभिभावकको रूपले लिन्छु होइन, जेरी दिदी आफैमा अब दिदी भनेर पहिला सम्मान गरेको मान्छे, रेस्पेक्ट गरेको मान्छे, अहिले पनि उत्तिकै सम्मान छ दिदीप्रति, दिदी मार्फत चिनेको उहाँलाई, त्यो कारणले मैले भेना भनेको हो। भेना भनेर आफ्नै घरैको भेना पनि होइन, नाताले सम्बन्धले जे जस्तो भए पनि भेना भने तापनि, तर एउटा अभिभावकको रूपमा, एउटा गार्जियनको रूपमा हेर्छु मैले। उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ दोहोरीमै पनि, यस्तो गर्नुपर्छ, यसरी गाउनुपर्छ, यस्तो मान्छेसँग सङ्गत गर्नुपर्छ, धेरै कुरा सिकाउनुहुन्छ। मैले अभिभावकै रूपमा लिन्छु उहाँलाई। भेना पनि एक्लै भइरहेको बेला अलिक भेनाको फेरि बढी हक चाहिँ साईलाई लाग्छ भन्छन् कि। अब के छ शङ्कर सर, भेना मात्र एक्लै भएर हुन साली पनि एक्लै हुनुपर्छ होइन? तपाईँ पनि त अविवाहित हो कि विवाह भएको छ भनेर खुलाइदिनुहोस्। होइन, अविवाहित त अविवाहित नै हो, अब भनेपछि कसैको सम्बन्धमा हुनुहुन्छ तपाईँले भन्न खोजेको अभिव्यक्ति यस्तै त आयो नि? होइन, त्यो मैले उदाहरण मात्रै दिएको एक्लै नहुन सक्छु भनेर, तर त्यस्तो चाहिँ छैन, ब्याक पनि छैन, तर नहुन सक्छु भनेर उदाहरण मात्रै दिएको हो। तपाईँको हक त सालीलाई त लाग्यो नि त शङ्कर सर। होइन, त्यो भन्ने कुरा अब सालीलाई हक लाग्छ भनेर जबरजस्ती हक लाग्ने कुरा पनि हुँदैन, त्यो मान्छेको इच्छा पनि हुनुपर्छ एकअर्कामा होइन। हामी उहाँले भने जस्तै हामी एउटा अभिभावकको हिसाबले मैले उनीहरूलाई बिहेभ गरिरहेको हुन्छु, त्यस्तो छैन, त्यस्तो सम्बन्ध, त्यस्तो आन्तरिक सम्बन्ध यताउता केही पनि हुनुपर्छ। तर केही छ भने खुलाइदिनुहोस् है आज दर्शकहरूलाई, किन साली भेना भन्नुहुन्छ, किन दर्शकलाई दुधारमा बनाइदिनुहुन्छ? होइन, हामी बिचमा त्यस्तो केही पनि छैन भनेर तपाईँले पटक पटक त्यही प्रश्न गरेर कविराजले भनेर झन् त्यतातिर सोच्न सक्नुहुन्छ, यो कुरालाई धेरै फोकस नगरौँ। ढाँटिरहनु भयो कि भनेर सोध्नु ढाट्नुपर्ने आवश्यकै छैन नि केही छ भने, उहाँ पनि सिङ्गल हुनुहुन्छ, म पनि सिङ्गल छु, ढाट्नुपर्ने आवश्यकै छैन नि केही छ भने। होला तर कोसँग कति बेला हुन्छ भन्ने कुरा त्यहाँ पछिको कुराहरू, अहिले हामी हाम्रो त्यस्तो भयो भने, केही त्यस्तो होला भयो भने हामी भन्छौँ तपाईँहरूलाई। ओके शङ्कर सर, के छ नानीको के छ पछिल्लो समय? अब आमाबाट टाढा हुनुहुन्छ, फेरि छोराछोरीलाई बढी केयर गर्ने चाहिँ आमाले नै भन्ने गरिन्छ होइन, तपाईँले अहिले छोरीलाई हुर्काइरहनु भएको छ, के छ आराम हुनुहुन्छ होइन भान्जी? नानी ठिक छ, स्वस्थ छ, खुसी छ, सुखी छ होइन। अब आमाबाट टाढा भए पनि मैले पनि आमाले जस्तै माया दिन नसके पनि एउटा बाउले गर्न सक्ने स्याहार सुस्याहार र माया दिइरहेको छु, नानी खुसी नै छ, ह्याप्पी नै छ, ह्याप्पी नै छ है। तपाईँको पूर्व श्रीमतीसँग चाहिँ कुराकानी हुन्छ कि हुँदैन अहिले? बेला बेलामा हुन्छ, नानीको कारणले गर्दाखेरि पनि कुराकानी गर्छौँ हामी, ए कुराकानी हुन्छ अहिले चाहिँ हुन्छ नानीको बारेमा। तपाईँले ब्लग छ सामाजिक सञ्जालमा जेरी र शङ्कर भनेर पहिलोचोटिको इन्टरभ्यूमा हामीलाई अलि अगाडिको इन्टरभ्यूमा भन्नुभएको थियो, अहिले चाहिँ अनब्लग गर्नुभयो? अनब्लग त होला तर अनब्लग छ अहिले।
होइन ब्लग पनि अब फेसबुकमा मात्रै गरेको हुनसक्छ, फोनमा अनब्लग नै हुनसक्छ, मेसेन्जर ब्लग भए पनि वाट्सएप हुनसक्छ, सामाजिक सञ्जाल एउटा मात्रै छैन नि त, हरेक ठाउँ हुन्छ। त्यही नानीको लागि भए पनि बोल्नै पर्छ र हरेक सम्बन्धहरू डिभोर्स भयो भन्दैमा छुट्यो भन्दैमा बोल्चालै बन्द गर्नुपर्छ भन्ने आवश्यक पनि त छैन नि त। त्यो पनि अब फेरि अनब्लकै गरेर किन बस्नु पऱ्यो र मान्छे बोल्न सकिन्छ होइन, सहकार्यहरू भइरहेको छ हाम्रो, जसर्थ ब्लक छैन। नानीले धेरै मम्मीको गीत सुन्छन् रे, सँगै गाउँछिन् रे भन्छ नि हो। नानीले मम्मीको मात्रै होइन, टिकटकमा उसले धेरै गीतहरू सुन्छ गाउँछ पनि। टिकटकमा उसले गाएको मैले भिडियोहरू पनि हालेको छु कति होइन, अभिनय गर्ने नाच्ने जस लक्षण छ अलिअलि। तपाईँ गोता गयो सबै कुरा, नाच्ने अभिनय गर्ने भनेपछि त त्यस्तै भनौँ। सम्भावना छ इन्डस्ट्रीमा आउने भविष्यमा? अहिले उसले देखाएको रुचि अनुसार चाहिँ छ, अब पछि हेरौँ। अब मान्छेको अलिकति विकास भइसकेपछि केमा रुचि हुन्छ बच्चाको त्योमा डिपेन्ड हुने कुरा हो। तपाईँको एक हिसाबले डिभोर्स भएको पनि धेरै समय भइसक्यो होइन, धन्य धन्य 8-9 महिना समय भइसक्यो। अब त एक्लै बस्न गाह्रो रहेछ, अर्को बिहे गरौँ कि क्या हो भनेर चाहिँ यी कुराहरू सोच्नु भएको छैन अझै पनि? छैन, मलाई एक्लै बस्दाखेरि गाह्रो भनेर मैले सोचेकै छैन, किनकि त्यसरी गाह्रो भनेर सोचेको चाहिन्छ नि त त्यो हिसाबले पनि चाहिन्छ। अब भन्छ लेखेको मात्र हुँदैन लेखेको पनि चाहिन्छ भनेर होइन, अब होला नि विचार गरौँ बिस्तारै के हुन्छ। हामीले त सुन्न आएको शङ्करलाई छोडिदिनेको त लाइन छ भन्छ। दिनेको त लाइन हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ होला, तर लाइन छ भन्दैमा आफूले त्यो लाइन पछाडि लाग्ने कि नलाग्ने भन्ने कुरा हुन्छ। भनेपछि जोइन बनाउन चाहनेहरू धेरै छन् तपाईँलाई? त्यसरी नै बुझौँ न, हो छन् त छन्। तपाईँको प्रेमिका बाहिर हुनुहुन्छ अरे हो? यो त मैले धेरैचोटि बोलिसकेको कुरा हो जस्तो पनि लाग्छ, होइन यो कुराहरू भनेर होइन, र यदि भए तापनि यो प्रेमिकाका कुराहरू भनेको आन्तरिक नितान्त व्यक्तिगत कुराहरू हुन्छ, यो कुराहरूमा मैले बोल्न चाहिँ अथवा केही सपनाजीलाई थाहा छ कि शङ्कर सरको प्रेमिकाको बारेमा? खै मलाई तपाईँहरूसँगै सहकार्यहरू हुन्छ, फोन सुन मेसेजहरू आइरहेको हुन्छ नि त, त्यही हिसाबले होइन मैले उहाँलाई फोन गर्ने भनेको म बिदा बस्नु पऱ्यो भने म ढिलो आउनु पऱ्यो एउटै दोरीमा हुन्छ, कहिले काहीँ शङ्कर सरकोमा त्यसरी फोन आउँछ कि अनि फेरि उहाँकोमा फोन त आउला नआउने होइन, तर कसको फोन आयो भनेर मैले सोध्ने कुरा पनि भएन, उहाँले भन्ने कुरा पनि भएन। अब होला नहोला प्रेमिका छ छैन त्यो मलाई खासै जानकारी त छैन, तर एउटै ठाउँमा काम गरेकै आधारमा सबै कुरा चाहिँ थाहा हुँदैन। आफू बन्न पाए हुन्छ जस्तो चाहिँ लाग्दैन? नाइँ छैन, त्यस्तो केही पनि छैन मलाई, त्यस्तो छैन। ओके, अब हामी यहाँहरू साली भेनाको दुवै टुक्का रमाइलो दोहोरी सुन्छौँ अनि बाँकी कुराकानी पनि जोड्यौँला, फेरि दर्शकहरूलाई एकछिन मनोरञ्जन नै दिउँ न होइन। हे तिमी खाली म पनि खाली, म पनि खाली, के छ भेनाट्ने त यसपालि, झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख, यता फर्कन हेरम तिम्रो मुख, ए झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख, ए साँचो बोल्छु कहिले म ढाँट्दिन, कहिले म ढाँट्दिन, तिमीसँग डर लाग्छ आँट्दिन, झ्याम्मै पर्यो रु झ्याम्मै पर्यो रु, यता फर्कन हेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रु यता फर्कन हेरौँ तिम्रो मुख। हे मन मिलेसी हो नजिक सरनीता, हो नजिक सरनीता, के छ त्यस्तो डराउनै पर्ने त, झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख, यता फर्कन हेरम तिम्रो मुख, ए झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख। ए मनको माया जहिले नि बिसाउँछौ, जहिले नि बिसाउँछौ, बोल्नै हुन्न त्यतिकै रिसाउँछौ, झ्याम्मै पर्यो झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख। हे रिसाइहाल्छौ भन्छौ नि के हो र, भन्छौ नि के हो र, ठिक छैन के तिम्रो नि बेहोरा, झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख, झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख। हे जहिले पनि भेट हुन्छ हाम्रो, भेट हुन्छ हाम्रो, के छ मेरो बेहोरा नराम्रो, झ्याम्मै पर्यो रुख झ्याम्मै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख,
झ्यामै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख हे सपना सँगै दोहोरी गायनी आफ्नै भन्छौ जुन केटी आएनी झ्यामै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख ए झ्यामै पर्यो रुख यता फर्कन हेरम तिम्रो मुख दोरीका शब्दबाट तपाईँको चाहिँ अलि नराम्रो पनि भन्दैन भयो रिसाइहाल्ने जो केटी पाए नि आफ्नै भनिदिइहाल्ने त्यसो त गर्नु भएन क्या बेना होइन गीतमा हो यो गीतमा मात्रै भनिन्छ वास्तविक जीवनमा सत्य छ जस्तो छ यो होइन कतै कतै यथार्थ त लुकेको हुन्छ होइन र गीत चाहिँ गीत नै हो धेरैजनाले जेरी शङ्करको मिलन होस् भन्ने चाहना दर्शकहरूको छ अहिले होइन तपाईँ चाहिँ के भन्नुहुन्छ दिदी भेनाको मिलन भइदिन्थ्यो जस्तो लाग्छ कि अथवा के जस्तो लाग्छ तपाईँलाई यस्तो हो एक हिसाबले हेर्दाखेरि फुटेको सिसा त्यति राम्रोसँग जोडिन्न जोडे पनि होइन र अर्को हिसाबले गर्दा फेरि छोरी छ छोरीको भविष्य पनि राम्रो हुन्थ्यो मिलेदेखि भन्ने पनि हो अनि फेरि एकपटक मन मिलेन उहाँहरूको मन नमिलिसकेपछि डिभोर्स भन्ने कुरा विवाह भन्ने कुरा र डिभोर्स भन्ने कुरा सानो डिसिजनले हुने कुरा होइन यति ठुलो डिसिजन गरिसकेपछि अब भेना आफ्नो संसारमा दिदी आफ्नो संसारमा भइसकेपछि मिल्न भन्दा बरु छोरीलाई दुवैजनाले आफ्नो आफ्नो तर्फबाट राम्रोसँग हेरे हुन्छ मिलेको चाहिँ त्यति राम्रो होला जस्तो लाग्दैन फेरि मिल्ने फेरि छुट्ने खेलाउन त होइन नि त जिन्दगी त्यही भएर छोरीलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट राम्रोसँग दुवैजनाले हेर्ने खासै मिलेको चाहिँ राम्रो लाग्दैन मलाई हरेक कलाकारहरू भनौँ अथवा हरेक मान्छेहरूको जिन्दगीमा अनिष्ट घटनाहरू हुन्छन् अरे तपाईँको केही समय अगाडि एउटा जीवनको अनिष्ट घटना घट्यो त्यो बाहेक तपाईँले बिर्सनै नसक्ने एउटा अविस्मरणीय क्षण तपाईँको जीवनमा घटेको एउटा कालो दिन के छ याद छ तपाईँलाई कालै दिन भनेर त त्यस्तो नराम्रो केही घटेको छैन मेरो जीवनमा त्यही एउटा वैवाहिक जीवन राम्रो हुन सकेन त्यही नै हो त्यो बाहेक अरू त्यस्तो नराम्रो घटना त केही छैन त्यस्तो केही पनि छैन मैले बिर्सिनै नसक्ने गरी जिन्दगीमा घटेको यो मेरो कालो दिन भनेर चाहिँ केही पनि छैन विदेशतिर रहँदाखेरि त्यस्ता कुनै दुःखका कुराहरू भएनन् होइनन् मैले बाहिर बस्दाखेरि पनि राम्रै जब गर्थेँ होइन त्यही भएर त्यस्तो खुसी नै थिएँ राम्रैसँग काम गरेको थिएँ साथीभाइसँग रमाइलो हुन्थ्यो प्रोग्रामहरू गर्थेँ उता पनि होइन त्यो हिसाबले गर्दाखेरि मलाई त्यस्तो नराम्रो दुःख भनेर अहिलेसम्म चाहिँ मैले भोग्नु परेको छैन सपनाजीको के छ कि त्यस्ता अनिष्ट क्षणहरू अथवा भनौँ तपाईँले बिर्सेर पनि बिर्सन नसक्ने हुन्छ नि त्यस्ता कुनै काला दिनहरू यस्तो जिन्दगीमा जस्ता घटनाहरू त धेरै घटिरहेका हुन्छन् प्रत्येक दिन एउटा न एउटा घटना घटिरहेको हुन्छ कुन घटनालाई कसरी लिने भन्ने आफ्नो कुरा हो मैले खासै सानोतिनो चोटहरूलाई चोट जस्तो मान्दिनँ होइन बरु पहिलाभन्दा पनि अहिले जुन समय चलिरहेको छ यो गीत सङ्गीतप्रतिको फ्रस्ट्रेसन यो समाज यो आर्थिक मन्दी अहिले जुन चलिरहेको यो अवस्था छ यो अवस्था चाहिँ मेरो कालो दिनको अवस्थामा चलिरहेको छ कि जस्तो लागिरहेको छ मलाई अब दोरी साँझमा काम गरिन्छ दोरी साँझ आयो होइन स्टार्टस त जस्ट मैले फन्डको लागि यतिकै लेखिरहेको हो त्यस्तो स्टार्टसमा होइन होइन त्यस्तो होइन बरु अब फ्रस्ट्रेसन चाहिँ के छ भने गीत सङ्गीतमा जति नै सङ्घर्ष गर्दाखेरि पनि हुन त आत्तिएर पनि होला केही समय धैर्य धारण गर्न नसकेर पनि होला अलि सफलता नमिलेको हो कि यति वर्ष भइसक्यो यति वर्ष भइरहँदाखेरि पनि सोचेको जस्तो नभइरहेको हो अनि आर्थिक मन्दीको कारणले होला दोरी साँझमा पनि त्यति राम्रो नभइरहेको मान्छेहरूको आगमन नभइरहेको हुँदाखेरि अलि यो समय चाहिँ मेरो कालो दिनको समयकै रूपमा चलिरहेको छ कि जस्तो लागिरहेको छ त्योभन्दा बाहेक अरू योभन्दा पहिलाका त्यस्ता कुनै घटनाहरू चाहिँ छैनन् त्यस्ता कुनै घटनाहरू छैनन् ओके अब धेरै कलाकारहरू बाहिर गइरहँदाखेरि तपाईँहरूलाई बाहिर जाने मोह चढेको छैन बाहिर जाने मोह त अब सबैलाई नै हुन्छ होइन जो कोहीलाई पनि हुन्छ त्यो त नहुने होइन अब कुन तरिकाबाट जाने बाहिर भन्ने हुन्छ मलाई चाहिँ अब यतिको गीत सङ्गीतमा यति वर्ष सङ्घर्ष गरिसकेपछि कसैले बोलाएर कार्यक्रमको लागि बोलाइदिए हुन्थ्यो कार्यक्रममा जानु पाए हुन्थ्यो आफ्नो प्रस्तुति राम्रो दिन पाए हुन्थ्यो धेरै दर्शक श्रोताहरू भएको ठाउँमा आफूले गीत गाउनु पाए हुन्थ्यो अनि त्यहाँको कार्यक्रम सकेर फेरि नेपाल आएर फेरि अर्को देश जानु पाए हुन्थ्यो भने त्यो त अभियसली जसुकैलाई नै हुन्छ हामीले पहिलोपट्टि कुरा गर्दाखेरि अब तपाईँ युके जाने कुरा थियो जेरीसँग युके गएर भेट्नु नि भनेर त्यो किसिमका कुराहरू पहिलाचोटि फेरेको थियो त्यो चाहिँ के भयो बाहिर जाने कार्यक्रमको सेड्युल मिलो मेरो सेड्युलहरू बनिरहेको छ प्रोसेसहरू भइरहेको छ तिजको लागि भनेको हो त्यो होइन अब प्रोसेसमा छ सबै कुराहरू अस्ट्रेलिया अब युकेतिर सबैतिर कुराकानी भइरहेछ युरोपतिर पनि कुराकानी भइरहेछ छिटै हुन्छ होला सायद तपाईँ बाहिर जाने जेरी यता आउनुहुन्छ कि अथवा तपाईँहरू सँगैसँगै कार्यक्रम गर्न पाउनुहुन्छ कि बाहिर गएर खोइ अब त्यो त समयले कस्तो के जुराउँछ त्यही हुन्छ कलाकारहरू जाने आउने त भइ नै रहन्छ नि होइन भइ नै रहन्छ अब जो जोसँग जुरिया छ उनीहरूसँगै कार्यक्रमहरू होला नि
अब अन्तिममा छौँ यजुनकिरी दोहोरी साँझ दरबार मार्गमा छ, यजुनकिरी दोहोरी साँझको हामी तल बसेर रमाइलोसँग कुराकानी गरेका छौँ। पछाडि रमाइला सिनहरू छन्, गाडी गुडिरहेका छन् होइन। धेरै पछि विशेष त तिज के छ, कलाकारहरूको तिजको मह के छ भनेर कुराकानी गऱ्यौँ। तर त्यति उत्साहजनक छैन भन्छ नि पोहोर परार भन्दा योपालिको तिज कलाकारहरूले त अलिकति यो समय त्यही अघि भने जस्तै आर्थिक मन्दीको कुराहरू पनि छन् यहाँनिर होइन। पहिला जस्तो गीतहरू पनि कम रेकर्ड भएको, त्यसपछि अब कलाकारहरू पनि धेरै जस्तो बाहिर गएर बाहिर बस्ने अहिले अलिक एउटा यो सिस्टम पनि आइरहेको छ होइन। त्यसले गर्दा अलिक पोहोर परार जस्तो रौनक नभएको हो कि जस्तो त हामीलाई पनि अलिअलि फिल भएको छ। त्यो कुरा चाहिँ फिल गर्नुभएको छ सपनाजीले नि, त्यही हो फिल गर्नुभएको हुन्छ नि। अब पोहोर जस्तो अहिले छैन, अस्ति जस्तो हिजो छैन, हिजो जस्तो आज छैन होइन। दिन प्रतिदिन समाज परिवर्तन हुँदैछ। अब पहिला पहिला कस्ता गीत हुन्थ्यो तिजका, आजभोलि कस्ता हुँदैछन्। अब पहिला जस्तो त केही पनि छैन, तर अब तिज आइसकेपछि तिजका गीतहरू त बजिरहेछन् बजारमा, हरेक दिन चार पाँचवटा गीतहरू आइरहेछन्। तर पहिला जस्तो चाहिँ छैन, त्यही भन्नुहुन्छ। ओके, अन्तिममा छ यति बेला के भन्नुहुन्छ अन्तिममा? दर्शक श्रोताहरूले हामीलाई हेर्नु भएको छ, अब तिजमा लगतै मैले गीत ल्याउन नसके पनि पछि अन्य गीतहरू लिएर आउनेछु। जतिले मलाई चिन्नु भएको छ माया नमार्नु होला। धेरैले युट्युबमा कमेन्ट गर्नुभएको छ, सपना रोका कता हराउनु भएको हो, लाइभ दोरी पनि आउन छोड्यो, गीतहरू पनि आउन छोड्यो भन्नुभएको छ। त्यो केही कारणले गर्दाखेरि आइरहेका छैनन्। अब बिस्तारै दोरी आइकनमा म टप 16 सिलेक्ट भएको छु। दोरी आइकन मार्फत यहाँहरू माझमा आउने नै छु। जति सक्नुहुन्छ माया साथ सपोर्ट गर्नुहोला। यदि दोरी आइकनमा पनि भोटिङको सिस्टम भयो भने त्यहाँ पनि भोट गरिदिनु होला, मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। धेरै कुराहरू गर्दाखेरि तर बिहेबारे चाहिँ किन बोल्न चाहनुहुन्न? मैले शङ्करजीलाई चाहिँ कहिले बिहा गर्नुहुन्छ अर्को भनेर सोधेँ। हजुर, मलाई सोध्नु बिहाबारे चाहिँ सोधिनँ क्या मैले, त्यही भएर सोध्दैछु मैले। बिहाबारे के सोच्नु भएको छैन? अब जन्म मृत्यु विवाह भनेको त यो लेखेरै आउने कुरा हो होइन। भाग्यमा कहिले लेखेको छ, कोसँग लेखेको छ, कति बेला लेखेको छ, अब मैले अहिले यो मन पर्यो त्यो मन पर्यो भनेर हुने कुरा पनि होइन। अब कहिले जुर्छ त्यसले म बिहे गर्दिनँ पनि भन्दिनँ, र मैले भर्खरै गर्छु पनि भन्न सक्दिनँ। अब कहिले लेखेको छ, कोसँग लेखेको छ, त्यो होला नि, हुँदाको दिन त थाहा पाइहाल्नुहुन्छ नि। ओके, शङ्कर सर अन्तिममा छौँ, के भन्नुहुन्छ? त्यही नै हो, सबैले माया गरिरहनु भएको छ, जुन कि रोधी क्लब दरबार मार्गमा छ, आउनु होला रमाइलो गर्नको लागि भन्न चाहन्छु। र गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि माया गरिरहनु भएको छ, माया गर्नुहोस्, नयाँ नयाँ गीतहरू आउँदैछन्, सबै गीतहरू हेरिदिनु होला, सेयर गरिदिनु होला होइन, र सधैँ साथ सपोर्ट गरिदिनु होला। त्यही नै हो, समय र समाजको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई यो अवसरको लागि।